नमस्कार, यो हो समाचारमा स्वागत छ। समाचारको सुरुमा सार्वजनिक निजी साझेदारी तथा लगानी विधेयकमाथि भएको छलफल सम्बन्धी समाचार। सांसदहरूले सार्वजनिक निजी साझेदारी तथा लगानी विधेयकमा उल्लेखित लगानी बोर्डको संरचना, दायित्व तथा क्षेत्राधिकारमा आवश्यक संशोधन गर्न सुझाव दिएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सार्वजनिक निजी साझेदारी तथा लगानी विधेयकमाथिको सैद्धान्तिक छलफलमा सहभागी हुँदै अधिकांश सांसदहरूले विधेयकमा गरिएको व्यवस्था स्पष्ट नभएको भन्दै संशोधनको माग गरेका हुन्। सांसद देवप्रसाद गुरुङले 6 अर्बभन्दा बढीको लगानी भएका परियोजनाहरू लगानी बोर्डले सञ्चालन गर्ने र बोर्डमा अधिकांश मन्त्री रहने व्यवस्थाले मन्त्री परिषद समानान्तर रूपले जान सक्ने बताउनुभयो। सांसद प्रेम सुवालले लगानी बोर्डलाई सम्पूर्ण अधिकार दिँदा सरकार नाम मात्रैको रहने तथा निजी साझेदारी भनेर सबै स्थानमा विदेशी आउने बन्दोबस्त गर्दा स्वदेशी निकाय बेकममा हुने तर्फ विचार पुर्याउनु पर्ने बताउनुभयो। सांसद भरत कुमार शाहले प्रधानमन्त्रीको अध्यक्षतामा लगानी बोर्डको गठनले विपक्षी दल र संसदलाई बाइपास गरेको टिप्पणी गर्नुभयो। सार्वजनिक निजी साझेदारीमा सञ्चालन हुने परियोजनाहरूलाई व्यवस्थित गर्न सरकारले सार्वजनिक निजी साझेदारी तथा लगानी विधेयक ल्याएको हो। सरकारी निकायहरूमा मात्रै 5 खर्बभन्दा बढी बेरुजू छ। बेरुजू फर्छौट गर्न महालेखा परीक्षकको कार्यालयले निर्देशन दिए पनि बेरुजू वर्षेनी वृद्धि हुँदै गएको छ। यसपटक पनि महालेखा परीक्षक टङ्कबडी शर्माले फागुनभित्र लेखा परीक्षण गराइसक्न निर्देशन दिनुभएको छ। महालेखा परीक्षकको कार्यालयले फागुन मसान्तभित्र लेखा परीक्षण गरिसक्न सम्बन्धित सबै निकायलाई निर्देशन दिएको छ। महालेखा परीक्षक टङ्कमणि शर्माले चैत्रमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई महालेखा परीक्षकको कार्यालयको वार्षिक प्रतिवेदन बुझाउनुपर्ने भएकाले फागुन मसान्तभित्र सम्बन्धित सबै निकायलाई लेखा परीक्षणको काम गरिसक्न निर्देशन दिनुभएको हो। बिहिबार सङ्घीय संसदको सार्वजनिक लेखा समितिको बैठकमा हालसम्म पनि लेखा परीक्षण नगरेका निकायलाई जिम्मेवार र जवाफदेही बनाउन पनि संसदीय समितिहरूलाई आग्रह गर्नुभयो। यो संस्थाहरूलाई राखेर सार्वजनिक लेखा समितिमा छुट्टै हामीहरूले डिटेल छलफल गर्नुपर्छ भन्ने म चाहिँ सुझाव दिन चाहन्छु। खास गरी किन हिजै कुरा उठेको, जसरी बिमा संस्थानको कुरा, बिमा कम्पनीको कुरा, पर्यटन बोर्डको कुरा, साझा प्रकाशनको कुरा, त्रिभुवन विश्वविद्यालयको कुरा, यस्ता जति पनि समय धेरै लामो भएदेखि चाहिँ अडिट पनि नभएको र ट्रान्सपेरेन्सी नभएको लेखा संस्थाहरू तयार नगरेका यस्तालाई चाहिँ छुट्टै बसेर हामीले छलफल गर्नुपर्छ र छुट्टै चाहिँ यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने लाग्छ। महालेखा परीक्षक शर्माले बिमा संस्थान, त्रिभुवन विश्वविद्यालय, साझा प्रकाशन लगायत निकायले हालसम्म लेखा परीक्षण नगरेको स्मरण गराउँदै उनीहरूलाई लेखा परीक्षण गर्न बाध्य बनाउन सार्वजनिक लेखा समिति सहितको संसदीय समितिलाई आग्रह गर्नुभयो। शर्माले सार्वजनिक संस्थानहरूले विद्यमान ऐन कानुन विपरीत खर्च गर्ने गरेको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्न पनि सरकारलाई सचेत गराउनुभयो। मुलुकमा बढ्दो बेरोजु घटाउँदै लैजान पनि सार्वजनिक संस्थानहरूको खर्च नियन्त्रण गर्न सरकारले उचित कदम चाल्नुपर्ने महालेखा परीक्षक शर्माको भनाइ छ। सम्बन्धित मन्त्रालय र विभागका पदाधिकारीहरूको भनाइ हो, उहाँहरूले नै सार्वजनिक संस्थानहरू, प्रतिष्ठानहरू, मन्त्रालयहरूको अथवा सरकारी चाहिँ संयन्त्रको क्रिपभन्दा अलिकति बाहिर जस्तो भयो, हामीले कन्ट्रोलै गर्न कठिन जस्तो भयो, यसमा अलिअलि व्यवस्थित गर्नुपर्ने अवस्था छ भनेर विभिन्न बैठकहरूमा सचिवहरूले, मुख्य सचिवहरूले पनि भन्ने गरेका छ। त्यस हिसाबले गर्दा पनि सार्वजनिक संस्थानहरूले अलिअलि जवाफ दिएर जिम्मेवार हुनुपर्ने अवस्था मैले देखेको छु। महालेखा परीक्षकको कार्यालयले सरकारी निकायहरूमा मात्रै 5 खर्बभन्दा बढी बेरुजु रहेको जनाएको छ। महालेखा परीक्षक शर्माले त्यसलाई नियन्त्रण गर्न सरकारले सम्बन्धी निकायलाई जिम्मेवार र जवाफदेही बनाउनुपर्ने स्पष्ट पार्नुभयो। सार्वजनिक लेखा समितिले पनि मुलुकमा बढ्दो बेरुजु घटाउँदै लैजान सरकारलाई आवश्यक निर्देशन दिन 8 वटा उपसमिति बनाएर अध्ययनको कामलाई अघि बढाएको छ। चिनी मिल बन्द भए हजारौँ उखु किसानको बिचल्ली हुने देखिन्छ। सांसद हृदेश त्रिपाठीले प्रतिनिधि सभाको बिहिबारमा यही विषयमा आवाज उठाउनु भएको छ। नेपाली काङ्ग्रेसकी सचेतक पुष्पा भुसालले भने बिपी उद्यानलाई शहीद पार्क बनाउने निर्णय दुराशयपूर्ण भएको दावी गर्नुभयो। सांसद हृदेश त्रिपाठीले लामो समय बन्द रहेर सञ्चालनमा आएका चिनी मिल फेरि बन्द हुने सूचना सार्वजनिक भएको भन्दै त्यसतर्फ सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा उहाँले ती मिलहरूमाथि हस्तक्षेप गरी सञ्चालनको व्यवस्था मिलाउन नसके हजारौँ किसानहरू उखु जलाउन बाध्य हुने भन्दै त्यसतर्फ सरकारको ध्यान आकर्षण गराउनुभयो।
उहाँले सरकारले सम्बोधन नगरेकाले सांसदहरूले दर्ता गराएका सार्वजनिक महत्वको प्रस्ताव, संकल्प प्रस्ताव, ध्यान आकर्षण प्रस्तावहरू त्यत्तिकै थन्किएको भन्दै संसदको प्रभावकारितामाथि प्रश्न उठाउनुभयो। उद्योग मन्त्री र अर्थमन्त्रीले डेढ महिनापछि सञ्चालन भएका चिनी मिल मालिकहरूलाई त केही उहाँहरूले कारवाही गर्न सक्ने हिम्मत देखाउन सक्नु भएन, तर अहिले जुन मिलहरू बन्द गर्ने सूचना जारी गर्दैछन्, विशेष गरी सुनौल चिनी कारखाना, अविलम्ब सरकारले हस्तक्षेप गरोस्, अन्यथा हजारौँ किसानहरू आफ्नो उखु जलाउन बाध्य हुनेछन्। सभामुख महोदय र अनुदानको रकमको विषयमा पनि सभामुख महोदय, अर्थ मन्त्रालय र सरकारले छिटो सहज निर्णय गरोस्। कृषि मन्त्रालयले उहाँले आफ्नै सरकारलाई विचर भन्न परिरहेको अवस्था आएको भन्दै रेशम चौधरीलाई न्यायालयले न्याय नगरेको टिप्पणी गर्नुभयो। टिकापुर घटनामा मुख्य अभियुक्त रेशम चौधरीलाई जिल्ला अदालत कैलालीले हिजो मात्र जन्मकैदको फैसला सुनाएको थियो। न्यायाधीश परशुराम भट्टराईको एकल इजलासले चौधरी सहित 11 जनालाई दोषी ठहर गर्दै जन्मकैदको फैसला सुनाएको थियो। यस्तै नेपाली काङ्ग्रेसकी सचेतक पुष्पा भुषालले बिपी उद्यानलाई शहीद पार्क बनाउने 2 नम्बर प्रदेश सरकारको निर्णय दुराशयपूर्ण भएको टिप्पणी गर्नुभयो। उहाँले नेपाली काङ्ग्रेस र काङ्ग्रेसका नेताको इतिहास मेटाउने काम भए सशक्त विरोधमा उत्रने चेतावनी दिनुभयो। 60 साल पछिको क्याबिनेटले जग्गालाई बिपी उद्यानको नाममा लाल पूर्जा प्रदान गर्यो, निर्णय गर्यो र त्यहाँ उल्लेख गर्यो यो जग्गा, यो 10 बिघा जग्गा बिपी उद्यानको लागि मात्रै प्रयोग गर्न पाइने, अन्य उद्देश्यको लागि त्यो जग्गा प्रयोग गर्न नपाइने भनेर क्याबिनेटको निर्णयमा लेखिएको विषयवस्तु हो। सभामुख महोदय, त्यस पश्चात बिपी उद्यानलाई 61 सालमा आएर तत्कालीन मन्त्री प्रकाश चन्द लोहनीले ठुलो समुदायको बिचमा, वीरगन्जको ठुलो जमातको बिचमा बोर्ड राखेर रा बिपी उद्यान भनेर त्यहाँ शिलान्यास भएको थियो। सभामुख महोदय, प्रदेश नम्बर 2 को सरकारले शहीद दिवसका दिन विशेष कार्यक्रम गरी बिपी उद्यानमा शहीद पार्क बनाउने भन्दै औपचारिक उद्घाटन गरेपछि नेपाली काङ्ग्रेसले त्यसको विरोध गर्दै आएको छ। बिपी उद्यान बनाउनका लागि वीरगन्ज नगरपालिकाले 2060 सालमा यातायात संस्थानबाट 10 बिघा जग्गा खरिद गरेको थियो। सोही स्थानमा शहीद पार्क बनाउने भन्दै प्रदेश सरकारले रकम निकास समेत गरेको छ। सरकारले संघीय संरचना बमोजिमले नेपालको प्रशासनिक नक्सा सार्वजनिक गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अर्यालले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी संघीय संरचना बमोजिमको नेपालको प्रशासनिक नक्सा सार्वजनिक गर्नुभएको हो। नक्सामा 7 वटै प्रदेश, त्यसको सिमाना, 77 वटा जिल्ला र त्यसको सिमाना, अन्तर्राष्ट्रिय विमानस्थल, मुख्य नदी, खोला, ताल, तलैया मात्रै उल्लेख गरिएको छ। सबै प्रदेशको नामाकरण समेत नभएकाले नक्सामा सबै प्रदेशको नाम उल्लेख गर्न नसकिएको मन्त्री अर्यालको स्पष्टोक्ति छ। मन्त्री अर्यालले प्रदेश सरकारको र 753 वटै स्थानीय तहको नक्सा पनि छिट्टै सार्वजनिक गर्ने घोषणा गर्नुभयो। 2014 सालमा स्थापना भएको नापी विभागले 2032 सालदेखि नेपालको नक्सा तयार पारी सार्वजनिक गर्न सुरु गरेको हो। काठमाडौँको भ्रिकुटी मण्डपमा 15औँ अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा 3रो प्राङ्गारिक कृषि मेला सुरु भएको छ। स्वदेशी वस्तुको प्रयोग गर्न आह्वान गर्दै सो मेला आयोजना गरिएको नेपाल घरेलु तथा साना उद्योग महासङ्घका निवर्तमान अध्यक्ष सुरेश प्रधानले जानकारी दिनुभयो। नेपाल घरेलु तथा साना उद्योग महासङ्घले आयोजना गरेको मेला 5 दिनसम्म चल्नेछ। मेलामा 205 वटा स्टल रहेका छन्। मेलामा भारत, चीन, पाकिस्तान, बङ्गलादेश लगायत देशका उद्योगी तथा व्यापारीले पनि स्टल राखेका छन्। तीमध्ये 50 वटा कृषि सम्बन्धी सामग्रीको स्टल छन्। सरकारको प्रत्यक्ष सहयोगमा आयोजना गरिएको मेलामा नेपालमै उत्पादित अर्ग्यानिक कृषि सामग्रीहरू, हस्तकलाका सामानहरू मुख्य आकर्षणको रूपमा राखिएको छ। मेलामा 5 करोड बराबरको आर्थिक कारोबार हुने र करिब 2 लाखले अवलोकन गर्ने अपेक्षा गरिएको छ। यो समाचार अहिलेलाई यति नै। यो टिभीका कार्यक्रम तथा समाचारहरू yohokhabar.com पनि पढ्न र हेर्न सक्नुहुन्छ। यो टिभीबाट प्रसारित कार्यक्रम तथा समाचारका विषयमा केही प्रतिक्रिया भए हामीलाई कमेन्ट गर्नुहोला। यो टिभीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।
दिस इज यूहो टीवी।